राम्रो हुँदैछ एकदमै इलाम तयार छ। इलामले यसपटक मिलन लिम्बुलाई जिताउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। राम्रो हुँदैछ मावला साथै राम्रो हुँदैछ। जस्तो जुन हिसाबले इलामका विभिन्न ठाउँमा तपाईँ जाने बित्तिकै अथवा तपाईहरुका उम्मेदवारलाई स्वागत छ त्यसले कस्तो महसुस हुँदैछ पार्टीलाई? उहाँहरुमा एउटा नयाँ केही गरौँ भन्ने उत्साह छ। यतिका वर्षसम्म हामीले जे गर्यौं त्यसबाट परिणाम आएन। अब एकपटक नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलन लिम्बुलाई जिताएर नयाँ सन्देश दिने गरी इलाम तयार भएको मैले पाएको छु। जस्तो तपाईहरुको यहाँ कुनै संरचना संगठन नहुँदै गर्दा पनि जुन किसिमको जनताहरुको उत्साह छ त्यसले के गर्दैछ पार्टीलाई? एकदमै संगठन नभए पनि जनताले माया गरेका छन् त्यही नै ठूलो कुरा हो। दर्शकवृन्द, तोसिमाकार्की देउमाई नगरपालिका बुधबारेमा आज हुने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभालाई सम्बोधन गर्नका लागि डाक्टर तोसिमाकार्कीलाई यहाँ देख्न सकिन्छ। यहाँ डाक्टर तोसिमाकार्कीसँग छौँ हामी, देख्न सकिन्छ यहाँ डाक्टर तोसिमाकार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता शुभेच्छुकहरूले स्वागत गरिराख्नु भएको छ। यहाँ ल सरहरु फोटो खिच्ने मलाई दिनुस् है, क्यामेरा कोही बस हुन्छ ल दिनुस् हजुर खिच्दै। आउँदाखेरि स्वागत पाउनुभयो, कस्तो लागिरहेको छ? अनि यो सबै माया हो, यसलाई हामीले टिकाउनु पर्ने छ। यो जिम्मे जति जति हाम्रो आम नागरिकहरूले हामीलाई जहाँ पुग्दाखेरि पनि यसरी माया गर्नुहुन्छ यसले चाहिँ हामीलाई हरेक पटक जिम्मेवारी बोध गराउँछ। जस्तो उपनिर्वाचन अहिले राष्ट्रले हेरिरहेको छ, इलाम २मा के छ? रासोपाले अब अर्को चाहिँ फेरि घन्टी बजाउने तयारी, कतिको आशावादी हुनुहुन्छ? तपाईँलाई याद छ भने एकचोटि म तनहुँलाई सम्झन चाहन्छु, त्यसै गरी ललितपुरलाई पनि सम्झन चाहन्छु। होइन, त्यहाँ कोही पनि थिएन हिजोको अवस्थामा, न सङ्गठन थियो न साथीहरू हुनुहुन्थ्यो। हामी चुनाव प्रचार प्रसारमा गर्दाखेरि ओहो के होला भन्ने हामी अन्यलमा हुन्थ्यौँ, तर हामीलाई के विश्वास थियो भने हामीसँग बाहिर माहौल जस्तो नदेखिए पनि मानिसहरू थोरै भए तापनि त्यस्तो अपत्यारिलो तरिकाले भोट आयो नि। यहाँ त यति धेरै आम नागरिकहरूको सपोर्ट रहेछ, हामीले जितिसक्यौँ। के छ अब आज त अन्तिम दिन हो चुनावी प्रचार प्रसारको लागि, इलामी जनताका लागि के भन्न चाहनुहुन्छ? मिलन लिम्बु नै इलामका लागि किन सही उम्मेदवार? एउटा मात्र कुरा म इलाम क्षेत्र नम्बर २का सम्पूर्ण आम नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि गहन तरिकाले मनन गरौँ। इलाम क्षेत्र नम्बर २का मुद्दाहरू कतिपटक संसदमा उठे, कतिपटक यहाँबाट जितेर जानुभएका नेतृत्वहरू फर्केर गाउँ आउनुभयो, यहाँ उहाँहरू कहाँ बस्ने गर्नुभयो? यहाँका इलाम भनेको के कन्याम र फिक्कल मात्र हो त? यहाँका माङ्सेबुङका विषयहरू उठे कि उठेनन्? आज कान्तिपुरले पनि छापेको छ हैन, माङ्सेबुङमा खानेपानीको समस्याको बारेमा, फाकफुक्थुमको यो पुल चाहिँ खोलाले बगाएको विषयमा, यी विषयहरू आउनका लागि उपनिर्वाचन नै कुर्न पर्थ्यो त भन्ने कुरा चाहिँ मनन गर्न आवश्यक छ। त्यो कारणले ललितपुर ३को मुद्दा संसदमा उठ्छ भने, काठमाडौँ २को मुद्दा उठ्छ भने, तनहुँको मुद्दा उठ्छ भने, अब इलामको मुद्दा पनि संसदमा उठ्नुपर्छ। यसको लागि हामी उठाउन तयार छौँ। मिलन लिम्बू हुनुहुन्छ, निर्धक्क तरिकाले मतदान गर्नुहोला भन्छु। रासोपाको आजको चुनावी कार्यक्रमका लागि यहाँ विभिन्न ठाउँबाट चाहिँ कार्यकर्ताहरू घन्टी हातमा बोकेर बजाउँदै आइरहेको अवस्था देख्न सकिन्छ। यहाँ रवि लामिछाने गृहमन्त्री तथा रासोपा सभापति देख्न सकिन्छ। यहाँ रासोपा सभापति रवि लामिछाने र उम्मेदवार मिलन लिम्बू चाहिँ यहाँ आइसक्नु भएको छ। यहाँ देख्न सकिन्छ हामी उहाँहरू दुईजना यहाँ आइसक्नु। रासोपा कार्यकर्ताहरूले एकदमै शुभेच्छा सहित चाहिँ फुल दिने कार्यक्रम रहेको छ। राष्ट्रपा सभापति राष्ट्रपाका उम्मेदवार मिलन लिम्बूलाई समेत हामी यहाँ देख्न सक्छौँ। यहाँ आज राष्ट्रपाको इलामका दुईटा क्षेत्रमा दुई ठाउँमा चुनावी सभा रहेको छ भने यहाँ हामी देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी इलाम क्षेत्र नम्बर २ का उम्मेदवार मिलन लिम्बू सहित चाहिँ यहाँ विभिन्न राष्ट्रपाका नेता राष्ट्रपाका कार्यकर्ता शुभेच्छाको एकदमै बाक्लो उपस्थिति देख्न सकिन्छ। जुन हिसाबले रवि लामिछाने आउने बित्तिकै यो शुभेच्छा यो माया रवि लामिछाने प्रति देखिएको छ। यसले पनि पक्कै पनि इलाममा केही नयाँ सङ्केत रहने मिलनजी, भोलि आज अन्तिम छ चुनावी माहौल, यहाँ चाहिँ आउनु भएको छ, मङ्गलबारेमा कस्तो महसुस हुँदैछ? एकदम धेरै हामी उत्साहका साथ उमङ्गका साथ हिँडिरहेका छौँ। इलामेली जनताले यसपट्टि घन्टी बजाउनु हुनेछ, एकदम हामी विश्वस्त छौँ। जस्तो तपाईँहरूले इलामका विभिन्न ठाउँमा पुग्दै गर्दा जनताहरूको के छ अपेक्षा मिलन लिम्बूसँग, के बुझ्नु भएको छ? मिलन लिम्बूसँग मात्रै नै सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीसँग इलामेली जनताले अत्यन्तै ठुलो अपेक्षा गर्नुभएको छ। विकास र समृद्धिको अपेक्षा गर्नुभएको छ, सुशासनको अपेक्षा गर्नुभएको छ। अब गर्छ भने घन्टीले मात्रै गर्छ भन्ने अहिलेको इलामेली जनताको बुझाइ छ। एकदम हसिलो मुद्रामा जनतालाई अभिनन्दन गर्दै मङ्गलबारे बजार परिक्रमा गरिरहेको दृश्य हो यो दर्शक दिन। यहाँ विभिन्न व्यक्तित्वहरू, यहाँ भानुभक्त माध्यमिक विद्यालय परिसरका व्यक्तित्वहरू यहाँ एकदमै देख्न सकिन्छ। सक्रिय रूपमा पुगिगयो नि सर, रात